आग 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 आगो लागेर सपोज मिसले परबाट एक्सटिङ्ग्विसर लिएर आउनुभयो हो अब उहाँले त्यो आगोलाई गर्नुभयो अलि अगाडि हजुर जहिले पनि आगो लाग्यो भन्छ सिक्ताम जुन फायर स्टेसन ढिलो आइपुग्यो भन्छ तर वास्तवमा त्यहाँ कम्युनिकेसन ग्याप हुन्छ तपाईहरुकोमा नम्बरै हुँदैन सिक्ताम फायर स्टेसन यहाँनिर यति जना छ कसकोमा सिक्ताम फायर स्टेसनको नम्बर छ त भनिदिनुस् छ तपाईहरुकोमा नम्बर हैन नि सबैकोमा फोन छ हैन त्यो एडमिनिस्ट्रेटिभमा होला तर सबैकोमा फोन छ आजको जमानामा WhatsApp र हामी फेसबुकमा मात्रै व्यस्त छ सबैजना तर इमर्जेन्सी नम्बर राख्दैन है इमर्जेन्सी नम्बर चाहिँ एकदम सेभ गर्नुपर्छ किनभने अरूकोमा आफूलाई मात्रै पर्दा हैन अरूलाई नि पर्छ सबलाई पर्छ त्यो इमर्जेन्सी हैन कुन दिन आगो लाग्छ हामी केही घरबाट निकाल्नु सक्दैन त्यतिबेला नम्बर चाहिँ याद नोट गरिदिनुस् हो 233722 सिङताम फायर स्टेसन नम्बर कोड हाल्नुस् 03592 03592 233722 कसरी चलाउने यहाँ देखाउने हुनेछ हाम्रो दिवस मङ्गलले अहिले राख्यो हो पास भन्ने कुरा चाहिँ याद गर्नुस् तपाईहरुले है पास भन्ने कुरा याद गर्नुस् तपाईहरुले पुल द पिन हैन एम द फायर यो नोजललाई मजाले डबलसँगले ग्रिप गर्नुस् किनकि यसको प्रेसर हुन्छ है अन्त स्क्विज द लिभर यो तपाईहरुले कतिले चलाउनु आउँछ कोही बेला डिस्टेन्स पनि 3 मिटर 4-5 फिट देखि टाढोबाट नचलाउनुस् किनभने त्यो पाउडर माथि उडेर जान्छ जहिले पनि आगो लागेको हुन्छ यो युज गर्दा चाहिँ तपाईहरुले आगोको बेसमा फ्लेममा हैन बेसमा हिकाउनु पर्यो फ्लेममा हिकायो भने त्यसले काम गर्दैन बेसमा हिकायो भने आगो निभ्छ र तपाईहरुलाई हामी तपाईहरुकोमा कोही बेला लामो प्रोग्रामहरु हुन्छ स्कुलमा है कोही बेला नानीहरु बिहोस हुन्छ त्यति बेला तपाईहरुकोमा स्ट्रेचर हुँदैन र हामीले नानीहरुलाई कसरी 2 एन्ड सिट 3 एन्ड सिट है फायरम्यान लिभ थुप्रो रेस्क्यु हुन्छ पिकअप ब्यागहरु हुन्छ एक दुईवटा हामी तपाईलाई गरेर देखाउँछौं र हामी चेयरमनबाट एउटा झारेर देखाउँछौं र कसरी इन्जुर भएको पर्सनलाई खुट्टा भाँचेको छ भने उचाल्नु पर्ने उहाँको एउटा खुट्टा फ्र्याक्चर छ भने राइट लेग छ भने राइट मात्रै उचाल्नुस् लानुस् कहाँनिर उहाँ मेडिकल फ्यासिलिटी छ त्यहाँ लगेर तपाईहरुले आरामले तपाईहरुकोमा स्ट्रेचर छैन भने बोकेर यसरी ल्याउन सक्नुहुन्छ यसलाई भन्छ 2 एन्ड सिट अर्को 3 एन्ड सिट पनि सेमै हो यसरी 3 एन्ड सिट हो सेम उठाउनु पर्ने र उसलाई बोकेर कहाँ लानु पर्ने किनभने सजिलै निकाल्नु सक्छ थाक्दैन पनि एक्लै छ भने थाक्छ र अर्को हुन्छ एउटा हाम्रो फायरम्यान लिभ एउटा म देखाउँछु फायरम्यान लिभ कसरी बोक्नु पर्ने डाइरेक्ट किनभने हामीले भुइँमा राखेर सर्च गर्नु पर्ने हो तर यहाँनिर जग्गा नहुनुको कारणले डाइरेक्ट देखाउँदैछ तपाईहरुलाई हामी डाइरेक्ट देखाउँदैछौँ किनभने जग्गा छैन तपाईको रफ छ यसलाई भन्छ फायरम्यान लिभ तपाईहरुले बोकेर उसको यो चाहिँ यहाँनिर चाहिँ आएर बसेको हुनुपर्छ किनभने हल्लिँदाखेरि कहीँतिर चोट लाग्छ तपाईहरुले लाउँदाखेरि हैन त्यसले गर्दा चाहिँ त्यहाँनिर राखेको छ भने चाहिँ चोट लाग्दैन होला आरामले जान सक्नुहुन्छ मुनिबाट हाल्नुपर्छ हो यो भाइको हात यो दुईजनाले हाल्नुपर्छ एउटा फ्री छ नि नगर्नु सक्दाखेरि चाहिँ हामीले अब घरमा मान्छे फसेको छ भने ड्रब्याक भन्छ ड्रब्याक हामी सिडीबाट तान्दै बेसी ओभरवेट हुनेहरूलाई चाहिँ निकाल्छौँ good. Very good.
राति बिहोस भएको बेलामा यसरी बोकेर लानुपर्छ। त्यसले चाहिँ ग्रिप चाहिँ मजाले हाल्नुपर्छ, फुस्क्यो भने चाहिँ लड्छ फेरि। तिमीले उठाएर थप यसरी बोक्यो भने सजिलो, किनभने थाक्दैन होइन, थुप्रो जना निकाल्नु छ थाक्दैन। आग लागेर सपोज मिसले परबाट एक्सटिङ्ग्विसर लिएर आउनुभयो हो, अब उहाँले त्यो आगोलाई गर्नुभयो अलि अगाडि। हजुर, आगो निभिहाल्यो हो, अझै एकखेप बालेर फेरि छ र सेकेन्ड टाइम फेरि आगो लाग्यो या कुनै जग्गामा लाग्यो भने यसरी फेरि पनि उसले निभाउन सक्छ त्यो पोखरले। र यसमा यो अहिलेको एबिसी